నమస్కారం రసబింద, ఆట్ డిసెంబర్కు దిన్ జున్ తమిళనాడుకు కన్నార్మా ఎడా హెలికాప్టర్ దుర్ఘటనమా జనరల్ బిపిన్ రావత్ సాథే హామ్రో దాజిలింగ పహాడ తక్దా చియా బగాన్ నివాసీ సత్పాల్ రాయజ్యూకు మృత్యు భయో హై త్యస్ చప్పరమా కుల్ 14 జనా సవార్ థియో భని త్యసబాట ఎక్జనా మాత్రై బాచ్న సకేకో చ 13 జనాకు మృత్యు భయో చ र 8 तारिक भएको घटना आज 11 तारिक 11 डिसेम्बर भइसक्यो आजसम्म उहाँको शव आफ्नो वास्तवमा ल्याउनु सकिरहेको छैन है त्यो हामीले देखिरहेका छौँ र यो के कारण यस्तो भइरहेको छ यसको लागि हामी सिधै हाम्रो सहयोगी संवाददाता धनराज घिसिङ त्यहाँ सतपाल राईज्यूको घरमा हुनुहुन्छ उहाँसँग हामी फोनमा बात मार्नेछौँ विनयजी अहिले म यहाँ सतपालजीको घरमा छु है र सम्भवत घरको खबर अनुसार र हालसम्म पनि आज सत्तालजीको आफ्नो बडी डेड बडी है आइपुग्ने सम्भव देखिएको छैन र अहिले सम्पूर्ण गाउँ यहाँ भेला भएका छन् र धेरैजना मान्छेहरू छ र कहिले आउने भन्ने प्रतीक्षामा छन् तर उहाँको मिसेस मन्दिरा राईज्यूको बयान अनुसार उहाँले भन्नुहुँदैछ आज उहाँलाई भर्खरै मात्रै जलपाटबाट खबर पायो अरे र छोराले पनि फोन गर्नुभयो अरे र भने र आमा म अहिले चाहिँ कुनै उयो गर्नु सकेको छुइनँ र आफ्नो बाबु चिने पश्चात मात्रै 13 तारिक बाद मात्रै म लिएर आउँछु भन्ने आफ्नो छोराले उहाँलाई फोन मार्फत जनाएको कुरा आमाले भन्नुभयो र छोरासँग हिजो र आज बिहान बात मार्दा पनि र छोरा विकल्प राई हिजो आफ्नो बाउकै सँगै पल्टनमा हुनुहुन्छ र उहाँले पनि भन्नुभयो र अहिले हिजो बेलुका मैले आफ्नो बाउलाई कुनै आइडेन्टिफाई गर्न सकिनँ र आज डिएनएको लागि म दिल्लीमा नै बसिरहेछु र 13 तारिकको बादमा मात्रै या 13 तारिकको बेलुका सम्म मात्रै लिएर आउने विकल्प राईले पनि जानकारी दिएका छन् र यहाँसम्म र बङ्गाल सरकार र दार्जिलिङ पुलिसले पनि उहाँको सहयात्राको लागि या बाटोको लागि कुनै असुविधा नहोस् बाटोको अवस्था धेरै खराब छ र त्यहाँ कुनै पनि दुर्घटना नहोस् कुनै पनि असुविधा नहोस् भनेर धेरै पुलिस फोर्स लगाएका छन् आज सिभिक पुलिसहरू 80 भन्दा अधिक पुलिसहरूलाई पनि यहाँनिर राखिरहेका छन् विनयजी माथिबाट सियो साहबले त कल गर्नुभएको थियो कि अब आज त मुस्किलै छ पोसिबल छैन भोलिसम्म चाहिँ आउनु सक्छ तर अब उहाँको मिसेसलाई चाहिँ नबताइदिनु भन्नुभयो अरे एक्सआरमीलाई कल गर्नुभएको थियो हो छोराले चाहिँ अहिले मलाई कल गर्नुभएको थियो मम्मी अब 8 र 13 तारिकमा खालि हुन्छ होला किनभने टाइम लाग्छ अरे भन्नुहुँदै थियो हो छोराले त त्यही भन्दैछ ढिलो भयो भने मम्मी म चाहिँ मेरो पापा पनि डेड बडी लिएर आउँछु अतार हुँदैन भन्दै थियो अब यसमा चाहिँ अब गभर्मेन्टले पनि अब छिटोभन्दा छिटो चाहिँ अब राम्रो तरिकाले चाहिँ मेरो हस्बेन्डको चाहिँ अब बडी चाहिँ अब भेरिफाई गरेर आइडेन्टिफाई गरेर चाहिँ सही सलामत चाहिँ अब यहाँ पठाइदियोस् यत्रो अब 4 दिन भइसक्यो हो हामीले वेट गरेको यहाँ त दर्शकवृन्द तपाईँहरूले सुनिहाल्नु भयो हाम्रो संवाददाताकोले के देखिरहनु भएको छ के कारणले यो ढिलाइ भइरहेको छ साथै उहाँको श्रीमती को बयान पनि तपाईँले सुनिहाल्नु भयो र उहाँको स्पष्ट एउटा भनाइ छ कि ढिलो त भइरहेको छ र जुन चाहिँ उनको छोराले भनेको छ कि बाबाको नै डेड बडी उहाँले लिएर आउने एउटा आमालाई वचन पनि दिनुभएको छ र उहाँले एउटा सरकारसँग गुहार पनि लाउनु भएको छ कि यो जुन चाहिँ डिएनएको कार्य छ है यसलाई अलिकति छिटो गरिदिया जाओस् भन्ने उहाँको अपिल पनि रहेको छ